नमस्कार साथीहरू, आजको भिडियोमा हामी कुरा गर्न गइरहेका छौं क्यानभा। क्यानभा भनेको एउटा सफ्टवेयर हो, एप हो जसको थ्रु तपाईले प्रेजेन्टेसन, सोशल मिडिया, भिडियो, डकुमेन्ट, व्हाइट बोर्ड, एक्सेल सिट, वेबसाइट, इमेल, फोटो एडिटिङ, भिडियो एडिटिङ जस्ता लिएर थुप्रै खालको अनलाइन सर्भिसेसहरू, डिजाइनिङ सर्भिसेसहरूलाई गर्न सक्नुहुन्छ। यी सबै कामहरू एउटै प्लेटफर्मले प्रोभाइड गर्छ, त्यो हो क्यानभा। र क्यानभालाई तपाईले मोबाइल फोन र डेस्कटप दुवैमा युज गर्न सक्नुहुन्छ। र मैले आज यो डिटेल यो सफ्टवेयरको बारेमा मैले सिकाउने छु हजुरहरूलाई। एकदमै उपयोगी र युजफुल सफ्टवेयर अथवा एप रहेको छ, यसको बारेमा सिकाउने छु। र यसलाई प्रयोग गर्नलाई तपाईहरूले प्ले स्टोरमा जानुहोला र प्ले स्टोरमा गइसकेपछि तपाईहरूले क्यानभा भनेर सर्च गर्नुहोला र क्यानभा भनेर सर्च गरिसकेपछि तपाईहरूले यस्तो आइकन पाउनुहुनेछ र यसलाई डाउनलोड गरेर इन्स्टल गर्नुहोला। र इन्स्टल गरिसकेपछि मैले के गर्नेछु त यसलाई ओपन गर्नुहोला। र ओपन गर्नुभन्दा अगाडि तपाईहरूलाई यसले जीमेल आइडी माग्छ। एउटा जीमेल आइडीबाट तपाईहरूले लगइन गर्नुपर्ने हुन्छ, जस्तै मैले गरिसकेको छु। र म अब यसको इन्टरफेसमा म गइरहेको छु। तपाईहरुले सुरुमा यस्तो आइकन शो हुनेछ, यसबाट तपाईहरु यी सबै कामहरू गर्न सक्नुहुन्छ। र यो कामहरूमा तपाईहरुले गर्न सक्ने काम भनेको म्याजिक भिडियो, एड, सोशल मिडिया, भिडियो, फोटो एडिटर, प्रेजेन्टेसन, डकुमेन्ट, क्यानभा कोड, वेबसाइट, इमेल, व्हाइट बोर्ड, सिट, यिनी सब कामहरू तपाईहरुले गर्न सक्नुहुन्छ। र तपाईहरुले आफ्नो डिजाइन यो डिजाइनबाट हेर्न सक्नुहुन्छ। र क्रिएट गर्न पर्यो भने क्रिएटमा तपाईले क्लिक गर्नु होला र यो डिजाइनमा गएर तपाईले आफ्नो पुरानो डिजाइनहरू हेर्न सक्नुहुन्छ। र अर्को टेम्प्लेटमा गएर तपाईहरुले यहाँबाट विभिन्न खालको टेम्प्लेटहरू उपलब्ध गराएको हुन्छ। ती टेम्प्लेटहरूलाई युज गरेर तपाईहरुले आफ्नो एडिटिङ र आफ्नो रिक्वायरमेन्ट अनुसारको कुराहरू कन्टेन्टहरू राख्न सक्नुहुन्छ। र तपाईहरुले यो मोरमा जानु होला र मोरमा गइसकेपछि तपाईहरुले यहाँबाट यो डिलिट गरेको कुराहरुलाई यहाँबाट डिलिट गर्न सक्नुहुन्छ। र अब म तपाईहरुलाई एउटा डिजाइन गरेर देखाउने छु, तपाईहरुले अब हेर्न सक्नुहुनेछ यहाँबाट। जस्तै मैले यो क्रिएट यो डिजाइनमा गएँ, यसमा गइसकेपछि तपाईहरुले सोशल मिडिया बनाउन चाहनुहुन्छ भने सोशल मिडिया क्लिक गर्नु होला। जस्तै मैले सोशल मिडिया लेखेँ र तपाईहरुले अब यहाँबाट टेम्प्लेट पनि युज गर्न सक्नुहुन्छ, आफै क्रिएट पनि गर्न सक्नुहुन्छ तपाईहरुले। र तपाईहरुले आफै चुज गर्न पर्ने हुन्छ। जस्तै मैले फेसबुक चुज गरेँ र फेसबुक चुज गरिसकेपछि तपाईहरुले यस्तै थुप्रै खालको बाइ डिफल्ट टेम्प्लेटहरू शो हुनेछ। तपाईहरुले यसमा क्लिक गर्नु होला र क्लिक गरिसकेपछि अब तपाईहरुले यसबाट तपाईहरुले यो कन्टेन्टहरूलाई रिप्लेस गरेर आफ्नो कन्टेन्टहरू एड गरेर पनि के गर्न सक्नुहुन्छ, तपाईहरुले डिजाइन गर्न सक्नुहुन्छ। र तपाईहरुले कस्टम साइजबाट पनि के गर्न सक्नुहुन्छ, आफ्नै साइजहरू एड गरेर तपाईहरुले यसमा डिजाइनहरू गर्न सक्नुहुन्छ। अब मैले सुरुमा यस्तो रहेको छ इन्टरफेस र मेरो आइकनहरू शो हुँदैछ। र अब तपाईहरुले देख्न सक्नुहुन्छ जेनेरेटर डिजाइन, तपाईहरुको यसमा एआईले पनि काम गर्छ र तपाईहरुले एआईलाई पनि के गर्न सक्नुहुन्छ, तपाईहरुले युज गर्न सक्नुहुन्छ। जस्तै मैले यसमा के गरेँ त क्लिक गरेँ ल, मैले यसमा क्लिक गरेँ, एउटा मैले टेम्प्लेट युज गरेँ ल। यो टेम्प्लेटमा तपाईहरुले आफ्नो युज गर्न सक्नुहुन्छ। र युज गरिसकेपछि तपाईहरुले यो टेम्प्लेटमा अब तपाईहरुले एलिमेन्ट्सहरू एड गर्न पर्यो भने तपाईहरुले फ्रेम, सर्कल, टेक्स्टहरू युज गर्न पर्यो भने तपाईहरुले एलिमेन्ट्सबाट युज गर्न सक्नुहुन्छ। यसबाट तपाईहरुले एनिमेसनहरू पनि लगाउन सक्नुहुन्छ। यो रहेको छ। जस्तै मैले यो फोटोलाई के गर्ने त फोटोजहरू हेर्न चाहनुहुन्छ भने यहाँबाट क्लिक गर्नु होला। र तपाईहरुले मैले यो फोटो युज गर्न चाहे भने तपाईहरुले के गर्न सक्नुहुन्छ, यसमा यो फोटोलाई पनि युज गर्न सक्नुहुन्छ। यसरी के गर्न सक्नुहुन्छ, यो फोटोलाई पनि युज गर्न सक्नुहुन्छ। यसरी हामीले यसलाई पनि युज गर्न सक्छौं। र यसको ठाउँमा यो आएको छ र यो टेक्स्टलाई यहाँबाट डिलिट गर्न पनि सकिन्छ। र तपाईहरुले यसलाई रिनेम पनि गर्न सक्नुहुन्छ। यसको साइज पनि बढाउन सक्नुहुन्छ। जस्तै ब्युटिफुल नेचर भनेर मैले लेखेँ, ब्युटिफुल नेचर भनेर मैले टाइप गरेँ र यसको तपाईहरुले कलर पनि चेन्ज गर्न सक्नुहुन्छ। यी सम्पूर्ण फिचरहरू रहेका छन्, तपाईहरुले आफै एड गर्नु होला। चेन्ज अल गरिदिएँ मैले, के भयो त मेरो यसको टेक्स्टको कलर नै चेन्ज भएको छ। अब मैले टेक्स्टलाई ठुलो बनाउन पर्यो भने तपाईहरु ठुलो बनाउन सक्नुहुन्छ। तपाईहरु यसको फन्टमा गएर फन्ट साइजमा गएर तपाईहरु यसलाई ठुलो पनि गराउन सक्नुहुन्छ। र एकदमै राम्रो फिचरहरू रहेको छ। र तपाईहरुले अब एडिटमा गएर के गर्न सक्नुहुन्छ, थप एडिट गर्न पनि सक्नुहुन्छ। र तपाईहरुले एडजस्टका कुराहरू, यसमा तपाईहरुले एनिमेसन लगाउने कुराहरू, क्रपिङका कुराहरू, कलरका कुराहरू, थुप्रै कुराहरू तपाईहरुले यसबाट के गर्न सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। अब तपाईहरुले यसमा जस्तै मैले यसमा एनिमेसन लगाउन पर्यो भने तपाईहरुले पोजिसन लेयरहरू सम्पूर्ण कुराहरू यहाँ रहेको छ। जस्तै मैले एनिमेसन लगाउन पर्यो भने जस्तै मैले यो एनिमेसन लगाइदिएँ। यसरी के भयो त मेरो डिजाइनमा एनिमेसन लागेको छ। र अब तपाईहरुले यसबाट आफ्नो इमेजहरू अपलोड पनि गर्न सक्नुहुन्छ। जस्तै मैले अपलोडमा क्लिक गरेँ। जस्तै मैले के गरेँ त अब यो इमेजलाई मैले अपलोड गरिदिएँ ल। यो इमेज के भयो त यहाँ अपलोड भएको छ। यसरी इमेजहरू अपलोड गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो चाहिए अनुसारको पोजिसनमा राख्न सक्नुहुन्छ। र अब तपाईहरुले इरेज गर्ने कुराहरुदेखि लिएर थुप्रै कुराहरू रहेको छ। अब कसरी युज गर्ने भन्ने कुरा तपाईको हातमा हुन्छ। यसरी हामीले एउटा क्यानभा सफ्टवेयर प्रयोग गरेर अट्र्याक्टिभ खालको डिजाइनहरू बनाउन सक्छौं, भिडियोहरू एडिट गर्न सक्छौं। र होममा जानु होला र होममा गइसकेपछि अब तपाईहरुले देख्न सक्नुहुनेछ हामीले यसबाट गर्नुपर्ने कामहरू धेरै रहेको छ। गर्न सक्ने सोशल मिडिया कन्टेन्टहरू धेरै रहेको छ। जस्तै तपाईहरुले अरु केही गर्न चाहनुहुन्छ भने पनि यहाँबाट गर्न सक्नुहुन्छ। जस्तै यो रहेको छ। र तपाईहरुले कस्टम साइज आफै पुट गर्न चाहनुहुन्छ भने यहाँबाट कस्टम साइजबाट गर्नु होला। जस्तै सोशल मिडियामा यो रहेको छ। जस्तै सोशल मिडिया स्टोरीका कुराहरू छन्, अरु पनि रहेको छ। जस्तै मैले फेसबुक गरेँ। फेसबुकमा मैले के गरेँ त ल, मैले यो डिजाइन चाहियो, यो डिजाइनलाई म रिप्लेस गरेर यदि मैले मेरो कन्टेन्टहरू राख्न चाहन्छु भने पनि तपाईहरुले यो फोटोहरुलाई के गर्न सक्नुहुन्छ, यहाँबाट रिप्लेस गरेर यो क्लिक गरेर रिप्लेस गरेर तपाईहरुले आफ्नो फोटोहरु के गर्न सक्नुहुन्छ, एड गर्न सक्नुहुन्छ। यसरी हामीले के गर्न सक्छौं त क्यानभा सफ्टवेयरलाई युज गरेर
थुप्रै भन्दा थुप्रै के गर्न सक्छौं त डिजाइनहरु बनाउन सक्छौं। आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला। मन परेको खण्डमा मेरो च्यानललाई सब्स्क्राइब, कमेन्ट, लाइक र शेयर गर्न नभुल्नु होला र यसैगरी अर्को टेक्नोलोजी रिलेटेड भिडियोमा भेट हुने नै छ। थ्यांक यू।